अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक, सुशासन र समृद्धिका सरकारी नारा कागजमै सीमित। विकासको गतिलाई तीव्रता दिने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको भनाई। डाक्टर केसीसँग भएका सहमति कार्यान्वयन गर्न सरकारलाई सांसदहरूको आग्रह, डाक्टर केसीद्वारा सरकारलाई पुस 2 गतेसम्मको अल्टिमेटम। न्युजिल्यान्डको स्टेवार्ट द्वीपस्थित समुद्री तटमा 145 वटा व्हेल माछा मृत फेला। र सङ्कटमाथि गोल वर्षाउँदै आर्मी पल्सर शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा, थ्रिस्टर र पुलिसले पनि थपे 3 अङ्क। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको गतिलाई तीव्र रूपमा अघि बढाइने बताउनु भएको छ। सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण कार्यदलको बैठकलाई सिंहदरबारमा आज सम्बोधन गर्दै उहाँले विकासलाई कसरी बढाउनु पर्छ भन्नेमा सरकार जानकार रहेको दावी गर्नुभयो। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विकासलाई द्रुत गतिमा कसरी बढाउनु पर्छ भन्ने यो सरकारलाई जानकारी छ। छोटो समयमा कसरी छिटो विकास हुन्छ भन्ने कुरा हामी जनतालाई विश्वास हुने गरी देखाउँछौँ। योजनाबद्ध विकासका लागि जनशक्ति प्रक्षेपण आवश्यक रहेको बताउँदै प्रधानमन्त्री ओलीले विषयको गम्भीरतालाई बुझेर अनुसन्धानमूलक र गहन अध्ययनका साथ काम गर्न कार्यदलका सदस्यलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, देशलाई हामी समृद्ध बनाउन चाहन्छौँ, त्यसका लागि हामीलाई हरेक क्षेत्रमा कति जनशक्ति आवश्यक पर्छ भन्ने थाहा हुनुपर्छ। कार्यदलले ल्याएको प्रतिवेदनले मुलुकमा वर्षौंसम्मका लागि जनशक्तिको आपूर्तिलाई मार्गदर्शन गर्नुपर्छ। कार्यदलको प्रतिवेदनका आधारमा राष्ट्रिय योजना आयोग तथा मन्त्रालयहरूले पनि योजना बनाउने भएकाले यसलाई त्रुटि रहित बनाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। विभिन्न क्षेत्रमा के कति जनशक्ति आवश्यक पर्छ त्यसलाई तथ्यगत रूपमा अध्ययन गर्न सरकारले गत असोज 28 गते डाक्टर रुद्र सुवालको संयोजकत्वमा 7 सदस्यीय समिति समेत गठन गरेको थियो। 4 महिनाको म्याद पाएको सो कार्यदलको निर्देशक समिति भने शिक्षा मन्त्रीको संयोजकत्वमा गठन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक विकासलाई तीव्रता दिने बताइरहँदा अर्थतन्त्रका अधिकांश सूचकहरू भने नकारात्मक र परम्परागत ढाँचाका छन्। सुशासन र आर्थिक समृद्धिको शपथ खाएका प्रधानमन्त्री ओलीको 9 महिना हाराहारीको कार्यकाल ऋणात्मक अर्थसूचकको दुष्चक्रमा फसिरहेको छ। अर्थतन्त्रको जग बसाल्न समेत असफल 2/3 सरकारको सुशासन र समृद्धिको नारा भाषण र कागजी बन्दै गएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 3 महिनामा मुलुकको व्यापार घाटा 3 खर्ब 50 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। 3 महिनामा 23 अर्ब रुपियाँ मात्रै निर्यात गरेको मुलुकले आयात भने 3 खर्ब 73 अर्ब रुपियाँको गरेको छ। विकास खर्च 4 महिनामा 9% हाराहारीमा मात्रै छ। 3वटा प्रदेशको विकास खर्च शून्य छ। खर्च गर्ने सरकारी प्रणालीमा सुधार आउन सकेको छैन भने अन्य संस्थागत कानुनी र संरचनामा समेत सुधार आउन सकेको छैन। केन्द्र सरकारले संघीयताको मर्म र भावना नबुझ्दा नै अर्थतन्त्र परम्परागत ढाँचामै चलेको बताउनुहुन्छ अर्थविद डाक्टर अच्युत वाग्ले। प्राकृतिक स्रोत आयोगदेखि त्यो अन्तर राज्य परिषदको बैठकै बस्न नसक्ने अवस्थादेखि प्रदेशहरूलाई योजना बनाऊ भनेर योजना बनाउन विलम्ब भएको अवस्थादेखि 200 वटा स्थानीय तहले अहिलेसम्म बजेटै प्रस्तुत गर्न नसकेको जुन अवस्था छ, तिनीहरूलाई जहाँ जहाँ समस्या भएको त्यसलाई सम्बोधन गर्ने हिसाबले सरकारले काम गरे भएदेखि त त्यो कुनै समस्या थिएन। अहिले भएको चाहिँ के हो भने सङ्घीय प्रणालीलाई चाहिँ चलायमान नगर्ने, विकासको गफ चाहिँ गरिराख्ने भन्ने भएर हो। मुलुकबाट भित्रिने र बाहिरिने रकमको अन्तर शोधनान्तर घाटा 35 अर्ब 42 करोड रुपियाँ पुगिसकेको छ। आन्तरिक उत्पादन बढाएर व्यापार घाटा कम गर्न अब वस्तुको साटो सेवा क्षेत्रको पहिचान र प्रवर्धन गर्नुपर्ने अर्थविदहरू बताउँछन्। सुशासन र समृद्धिका ठूला कुरा गरिरहँदा अर्थतन्त्रका विसङ्गति रोक्न सबैभन्दा ठूलो चुनौती रहेको अर्थविद मदन दाहालको तर्क छ। यो आर्थिक विसङ्गति जुन छन् पहिचान भइसकेका तिनको निराकरण हुनु पर्यो। अब कृषि क्षेत्रको उत्पादन चाहिँ अभिवृद्धि हुन नसक्ने, उद्योग क्षेत्र प्राय धराशयी भएको अवस्था, पर्यटनको पनि हामीले चाहिँ ग्लोबल कम्पिटिसनमा जानुपर्ने त्यो क्षमता अभिवृद्धि हुन नसकेको, अब जलविद्युतको सन्दर्भ हामी सधैँ कुरा गरिरहेको, अब त्यसमा पनि हामीले आशातीत रूपमा प्रतिफल पाउन नसकेको। जबसम्म यिनको निराकरण हुँदैन हाम्रो आर्थिक विकासको सन्दर्भ अगाडि बढ्न सक्दैन। 2/3 सरकार हुँदा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकार विरुद्ध तीर सोझिएको छ। तर योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल भने परिणाम देखिने गरी काम गर्न समय लाग्ने बताउनुहुन्छ। समस्या महसुस भएको छ, आजै पनि प्रधानमन्त्रीले त्यो कुरो भन्दै हुनुहुन्थ्यो। यो त समय लाग्छ, यो दशैं तिहार आदि आदि कारणले गर्दाखेरि पनि कतिपय चाहिँ प्रक्रियाहरू कामहरू गर्नलाई चाहिँ समयमा भ्याइएको छैन होइन। आर्थिक रूपान्तरण हुने अथवा चाहिँ आर्थिक संरचना परिवर्तन हुने, तथ्याङ्क परिवर्तन हुने आजै त होइन नि त, केही समय त लाग्छ। धागो बेचेर महँगा सवारी साधन किन्ने मुलुकमा चरम व्यापार घाटा कम गर्ने
अचोक उपाय चाहिँ सरकारले सोच्न सकेको छैन। वैदेशिक लगानी मार्फत रोजगारी सृजना, पर्यटन तथा ऊर्जा क्षेत्रको एकीकृत विकासको सरकारी नारा कागजमै सीमित बनिरहेको छ। सबैभन्दा उद्वेग लाग्दो चाहिँ चालु आर्थिक वर्षमा विकास खर्च 10% पनि पुर्याउन नसकेका विकास मन्त्रालयले विभिन्न आयोजनामा थप 54 अर्ब रुपियाँ बजेट अर्थ मन्त्रालयसँग माग गरेका छन्। यसले आर्थिक विसङ्गतिलाई थप उदाङ्गो पारेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। संघीय सरकार मातहतका कार्यालयबाट प्रदेश सरकारमा योजना हस्तान्तरणमा समस्या देखिएको छ। पहिलो चौमासिक बितिसक्दा पनि संघीय सरकार मातहतका कार्यालयबाट प्रदेश सरकारलाई योजना हस्तान्तरण हुन सकेको छैन। सडक डिभिजन कार्यालय विराटनगरले हेर्दै आएको तराई मधेस विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 48 वटा सडक योजनाका लागि सरकारले बजेट विनियोजन गरेको छ। डिभिजनले हालसम्म पनि कार्यक्रम अन्तर्गतका योजनाहरू प्रदेश 1 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयमा हस्तान्तरण गरेको छैन। सडक डिभिजन कार्यालय विराटनगरका प्रमुख भूमराज नेउपानेले कार्यक्रम हस्तान्तरणका लागि पत्रचार गरे पनि मन्त्रालयले चासो नदेखाएको बताउनुभयो। प्रदेश 1 मा सडकको 700 योजना हस्तान्तरण गर्न बाँकी रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव सागर कुमार राईले बताउनुभयो। शहरी विकास तथा भवन कार्यालय मोरङका प्रमुख दिगम्बर ठाकुरले कार्यालय स्थापना गरेर सरकारले कर्मचारी व्यवस्थापन गरिसकेको तर योजनाहरू हस्तान्तरण हुन नसकेकाले काम अघि बढाउन समस्या भएको बताउनुभयो। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले आज राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथिको दफावार छलफल सकेको छ। संशोधनकर्ता सांसदहरूसँग 2 दिन लगाएर विधेयकमाथि छलफल गरिएको उपसमितिका संयोजक भैरव बहादुर सिंहले जानकारी दिनुभयो। दफावार छलफलका क्रममा बोल्ने सांसदहरूले सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेका छन्। सो विधेयकमाथि सामूहिक र छुट्टा गरी 22 वटा संशोधन दर्ता भएको थियो। हिजो प्रस्तावना र दफा 16 सम्म छलफल भएकोमा आज सबै दफाको छलफल सकिएको हो। बाँकी सरोकारवालासँग छलफल गरेर प्रतिवेदन बनाउने सिंहले बताउनुभयो। उपसमितिले प्रतिवेदन बुझाएपछि समितिले विधेयक संसदमा दर्ता गर्नेछ। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा चिकित्सा शिक्षा विधेयक पेश गर्ने गरी काम सक्ने समितिले जनाएको छ। प्रतिनिधि सभाको नियमावली 2075 को नियम 182 अनुसार समिति अन्तर्गत चिकित्सा शिक्षा विधेयकमाथि दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्न उपसमिति गठन भएको हो। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो 15औं चरणको अनसनका क्रममा सरकारले गरेको सहमति 3 हप्ताभित्र कार्यान्वयन नगरे पुनः अनसन बस्ने चेतावनी दिनुभएको छ। अस्पताल परिसरमा आज पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आगामी पुस 2 गतेसम्म सहमति कार्यान्वयन नभए पुनः अनसन बस्ने चेतावनी दिनुभएको हो। आगामी पुस 2 गतेसम्म मागहरू पूरा नभएमा सत्याग्रह समेतको आन्दोलन सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। साथै चिकित्सा शिक्षा विधेयक अघि बढाउने प्रक्रियामा विगतमा भएको सम्झौता उल्लङ्घन गर्ने गरी कुनै चलखेल भएमा कुनै पनि बेला त्यस्तो कार्यक्रम सुरु गर्ने जानकारी गराउन चाहन्छौँ। पटक कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउन माग समेत गर्नुभएको छ। सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर संसदबाट अविलम्ब चिकित्सा शिक्षा ऐन पारित गरियो। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आएको प्रतिवेदनले दोषी ठहर गरेका त्रिवी पदाधिकारी लगायतका व्यक्तिहरूलाई तत्काल सिफारिस बमोजिम बर्खास्ती लगायतका कारबाही गरियो। त्रिवी पदाधिकारीहरूद्वारा चिकित्सा शिक्षा अध्ययन संस्थानका खोसिएका अधिकारहरू पुनः सो संस्थानमै फिर्ता गरियोस्। साथै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने काम द्रुत गतिमा अघि बढाइयोस्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब MBBS भर्ना सुरु गर्ने व्यवस्था गरियोस्। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाइयोस्। साथै प्रमाण लोप गर्ने, झुटा प्रमाण बनाउने, यातना दिने, न्याय माग्न गएका व्यक्तिमाथि गोली चलाइ हत्या गर्ने, अङ्गबल गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाइयोस्। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्व खाद्य कार्यक्रम WFP ले खाद्य सहायता बन्द गर्ने घोषणा गरेपछि भुटानी शरणार्थीहरू चिन्तित बनेका छन्। WFP ले आगामी डिसेम्बरपछि शरणार्थीको खाद्य सहायताबाट क्रमिक बहिर्गमन हुने जनाएको छ। यस घोषणाबाट शरणार्थीहरू अब के खाएर बाँच्ने भन्ने चिन्तामा छन्। जापा सहकर्मी अर्जुन राजवंशीको रिपोर्ट।
विश्व खाद्य कार्यक्रमले कार्तिक 30 गते गरेको सहायता बन्दको घोषणापछि झापाको बेलडाङ्गी र मोरङको शनिश्चरी शिविरको माहौल त्रसित बनेको छ। शरणार्थीहरू अब के खाएर बाँच्ने भन्ने कुरामै बढी समय खर्चिन थालेका छन्। उनीहरूले शरणार्थीको हैसियतमा एकजना भुटानी रहेसम्म सहायता जारी राख्न दाताहरूलाई आग्रह गरिरहेका छन्। भुटानी शरणार्थी शिविर बेलडाङ्गीकी नरमाया राई, हामी चाहिँ तनावमा परिरहेका छौँ। म मात्रै नभएर सारा भुट्ने शरणार्थीहरू दिदीबहिनी दाजुभाइहरू चाहिँ एकदमै तनावमा छ र मेरै भन्नु पर्दा चाहिँ केही एन्सरै छैन। यसको एकदमै तनावमा भइरहेछु र सोचिरहेछु के गर्ने, कहाँ जाने, कसो गर्ने, कसलाई गुहार माग्ने। झापा र मोरङमा गरी अब नेपालमा 6600 भुटानी शरणार्थीको बसोबास छ। 1,13,000 भन्दा बढी भुटानी शरणार्थी अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायतका 8वटा देशमा पुनर्स्थापित भइसकेका छन्। विश्व खाद्य कार्यक्रमले नेपालमा शरण लिइरहेका भुटानीलाई 25 वर्ष भन्दा अघिदेखि निरन्तर खाद्य तथा आर्थिक सहायता गर्दै आएको छ। उसले अहिलेसम्म 1,20,000 भुटानी शरणार्थीका लागि 86 मिलियन अमेरिकी डलर अर्थात 10 अर्ब नेपाली रुपैयाँ भन्दा बढी सहयोग गरिसकेको जनाएको छ। 2.5 दशकदेखि सहयोग गर्दै आएको संस्थाले अब सहयोग गर्न नसक्ने जनाएपछि शिविरमा रहेका एकल वृद्ध, अपाङ्गता भएका, अभिभावक विहीन बालबालिका तथा एकल महिलाहरूलाई बाँच्न कठिन हुने पूर्व शिविर सचिव युवराज साम्पाङ राईले बताउनुभयो। उहाँले राष्ट्रसङ्घीय संस्थाले सहयोग गर्नु अघि झापाको कन्काई नदी किनारमा बसोबास गर्दा आफूहरूले बेहोर्नु परेको भोकमरीको अवस्था फेरि उत्पन्न हुन सक्ने आशंका व्यक्त गर्नुभयो। माइदारमा त्यहाँनेरि जस्तो कि भोकमरी लागेको थियो, मान्छेहरू खान नपाएर धेरैमा जना मान्छेहरू मरे त्यतिखेर। त्यो सिचुएसनहरू चाहिँ क्याम्पमा फेरि पनि आउन सक्छ। सपाङ्ग केही व्यक्तिहरूले गरेर खानु सक्ला, तर यहाँनेरि वृद्धहरू, अपाङ्गता भएको व्यक्तिहरू, बालबालिकाहरू, तिनीहरूको लागि चाहिँ कसले के गरिदिन्छ? बेलडाङ्गी शिविरका सचिव टीकाराम रसाइलीले कुनै हालतमा खाद्य सहायता बन्द गर्न नमिल्ने जिकिर गर्नुभयो। उहाँले सहायता बन्द गर्नु अघि भुटानी शरणार्थीको दीर्घकालीन समाधान गर्नुपर्नेमा जोड दिनुभयो। WFP ले हामीलाई खाना दिन सक्दैन भने नेपाल गभर्नमेन्ट यतिखेर के गरेर बसिराख्नु भएको छ? मेरो प्रश्न यो, नेपाल गभर्नमेन्ट चुप लागेर बस्न हुँदैन। हामीलाई के गर्ने भन्ने कुरामा नेपाल गभर्नमेन्टले निष्कर्ष निकाल्नु पर्छ, किनभने हामी नेपाल भूमिमा छौँ, नेपालको कानून हामीलाई लागेको छ। शरणार्थी शिविरमा करिब 300 वृद्ध छन्। 150 को हाराहारीमा अभिभावक विहीन बालबालिका छन्। 100 को संख्यामा एकल महिला तथा अपाङ्गता भएकाहरू छन्। उनीहरू विशुद्ध संस्थाले दिने गरेको सहायताको भरमा बाँचिरहेका छन्। जोखिम समूहमा रहेका उनीहरूलाई कमाएर खुवाउने कोही छैनन्। विकल्प नै नदिई विश्व खाद्य कार्यक्रमले सहायता बन्द गर्ने तयारी गर्नु भुटानी शरणार्थीलाई मृत्युदण्डको सजाय दिए जस्तै हुने मानवाधिकार कर्मीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा। स्वीकृति नलिई विदेश भ्रमण गएको भन्दै खानेपानी तथा सरसफाई सचिव गजेन्द्र ठाकुरलाई मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने भएको छ। खानेपानी तथा सरसफाई मन्त्रालय उच्च स्रोतका अनुसार आज बसेको मन्त्री परिषद बैठकले ठाकुरलाई स्वीकृति बिना विदेश भ्रमण गरेको, मेलम्ची खानेपानी विषयमा पटक पटक प्रधानमन्त्री केपी ओली र खानेपानी तथा सरसफाई मन्त्री बिना मगरलाई गलत सूचना प्रवाह गरेको भन्दै स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। मन्त्री मगर र प्रधानमन्त्री ओलीलाई साउनमा मेलम्चीको पानी सुन्दरी जलमा ल्याउन सकिने भन्दै उहाँले गत दशैंमै घर घरमा पानी पुर्याउने दावी गर्नुभएको थियो। गत भदौ 12 गते उहाँ एउटा निजी कम्पनीको निमन्त्रणामा बेलायत भ्रमणमा जानुभएको थियो। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 लाई चुनौती दिँदै अनुमति नलिई उहाँ बेलायत जानुभएको थियो। विदेश भ्रमण जाँदा सचिवले मन्त्री परिषदको स्वीकृति लिनुपर्ने प्रावधान छ। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले आगामी महाधिवेशनपछि पार्टीभित्र गुटको अन्त्य हुने दावी गर्नुभएको छ। झापाको दमकमा आज सञ्चारकर्मीसँग महामन्त्री कोइरालाले आगामी महाधिवेशनपछि गुट अन्त्य गर्नुको विकल्प नभएको बताउनुभयो। गुटको के छ भने डेमोक्रेसीमा ग्रुपिजम हुन्छ, तर यहाँ ग्रुपिजम व्यक्तिको पछाडि भयो क्या, विचारको पछाडि ग्रुपिजम हुनुपर्ने हो। ग्रुपिजमको अन्त हुन्छ अब महाधिवेशनपछि। मेरो त प्रयत्न अहिले पनि छ कि ग्रुपिजमको अन्त होस्। हामी अहिले पनि बुझ्दैनौँ, अब कम्युनिस्टहरू मिलिसके, अब पनि हामी नमिल्ने, हामी ग्रुपिजममा बाँधिएर बस्ने। कोइराला परिवारको मिलन पार्टीभित्र चौथो गुटको रूपमा नबुझ्न समेत महामन्त्री कोइरालाले आग्रह गर्नुभयो। पार्टीलाई अझ सशक्त र एकत्रित बनाउन आफूहरू एकजुट भएको उहाँले स्पष्ट पार्नुभयो। नेपालमा बोलिने विभिन्न भाषालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउने उद्देश्यले काठमाडौँमा 2 दिने भाषा सम्मेलन शुरू भएको छ। भाषा विज्ञान समाज नेपाल र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागको संयुक्त आयोजनामा कीर्तिपुर स्थित त्रिवी सेडा हलमा 39औं भाषा सम्मेलन शुरू भएको हो। सम्मेलनमा आज 50 वटा भाषाका कार्यपत्र प्रस्तुत भएको समाजका महासचिव डाक्टर कडाखर खतिवड़ाले
बताउनुभयो। सम्मेलनमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, अमेरिका, अस्ट्रेलिया, हङकङ, भुटान, स्विडेन लगायत मुलुकका भाषाशास्त्री सहभागी भएका छन्। सम्मेलनमा विभिन्न भाषाको ध्वनि, रूप, वर्ण, वाक्य, अर्थ, प्रयोग, सन्दर्भ, भाषा नीति तथा योजना, भाषा प्रयोग, वक्ताको अभिवृत्ति, भाषिक स्थिति, भाषा लोपका पक्ष केलाइने बताइएको छ। सम्मेलन भोलि सकिनेछ। काठमाडौँको बुद्धनगर स्थित एक फर्निचर उद्योगमा आज भएको आगलागीमा करिब 6 करोड रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। बुद्धनगर युएन पार्क नजिकै राजु कार्कीले सञ्चालन गरेको गौरीशंकर फर्निचर उद्योगमा आज दिउँसो आगलागी भएको थियो। आगलागीबाट 6 करोड मूल्य बराबरको सामान जलेर नष्ट भएको प्रहरीको प्रारम्भिक अनुमान छ। काठमाडौँ महानगरपालिका र भक्तपुर नगरपालिकाका गरी 10वटा दमकलको सहयोगमा सेना र प्रहरीको टोलीले आगो निभाएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले आगलागीबाट उद्योगमा रहेका सामान पूर्ण रूपमा जलेर नष्ट भएको जानकारी दिनुभयो। आगलागीको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। कृषि क्षेत्रको समस्या सुल्झाउन स्थानीय सरकारसँग किसानले माग गरेका छन्। सदरमुकाम म्याङ्लुङमा पहिलो पटक भएको किसान सम्मेलनको अवसर पारेर एकै स्थानमा भेला भएका किसानले कृषि क्षेत्रको समस्या समाधानका लागि स्थानीय सरकारसँग सहयोग माग गरेका हुन्। स्थानीय सरकारले सहयोग नगर्दा कृषिमा भविष्य देखेर लगानी गरेका धेरै व्यवसायी किसानले सोचे जस्तो प्रतिफल पाउन नसकेको म्याङ्लुङ नगरपालिका 4 पिप्लेका किसान योगेन्द्र गर्तौलाले बताउनुभयो। पूर्व पश्चिम जोड्ने पहाड भएर निर्माण भएको मध्यपाडी लोकमार्गसँग जिल्लाका अधिकांश सडक जोडिएका छन्। लोकमार्गले जिल्लाका आठराई र फेदाप गाउँपालिका तथा म्याङ्लुङ र लालीगुराँस नगरपालिकालाई छोएर गएको छ। सडक सञ्जालका हिसाबले जिल्लाका 6वटै स्थानीय तहका सडक लोकमार्गसँग जोडिएको प्रदेश सांसद लक्ष्मण तिवारीले बताउनुभयो। सडकले जिल्लाको समृद्धिलाई बढाउने र केन्द्रसम्म जिल्लावासीको पहुँच पुर्याउने भएकाले स्थानीय तहले समेत सडकमा बजेट लगानी गरेको जिल्ला समन्वय समिति प्रमुख शिव ढुङ्गानाले बताउनुभयो। लालीगुराँस नगरपालिका 9 सोलमामा चिया पशुधन उद्योग खुलेपछि जिल्लाका चिया किसानलाई राहत पुगेको छ। उद्योग खुलेपछि जिल्लाका 500 बढी चिया किसान र 9वटा चिया सहकारीले आफ्नै जिल्लामा चिया पशुधन गर्न पाएको सिंहदेवी चिया उत्पादक सहकारी संस्थाका व्यवस्थापक शङ्कर खनालले बताउनुभयो। जिल्लामै कारखाना खुलेपछि किसानले प्रति केजी 65 रुपियाँ मूल्य पाउन थालेका छन्। निर्वाचित भएको 1.5 वर्ष समय नबित्दै अधिकांश स्थानीय तहका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूले आफू चढ्ने महँगा गाडी र मोटरसाइकल खरिद गरेका छन्। अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरूले महँगो गाडी र हेभी मोटरसाइकल खरिद गर्दा विकास खर्च कटौती गरेका हुन्। स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षले आन्तरिक राजस्व बढाउने कार्य गर्नुभन्दा बढी केन्द्रबाट प्राप्त हुने विकास निर्माणको बजेट रकमबाट नै सवारी साधन खरिद गरेको देखिएको छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। तेह्रथुम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। एसियाली विकास बैंक एडीबीले नेपालमा सञ्चालन हुने 2 आयोजनाका लागि करिब 17 अर्ब ऋण सहयोग गर्ने भएको छ। एडीबीले शहरी खानेपानी आपूर्ति तथा सरसफाई आयोजना र साहसिक ऊर्जा प्रणाली विस्तार आयोजनाका लागि 16 अर्ब 92 करोड रुपियाँ ऋण सहयोग गर्ने भएको हो। सहयोग सम्बन्धी दुवै सम्झौता पत्रमा अर्थ सचिव डाक्टर राजन खनाल र एडीबीका देशीय निर्देशक मुक्तोर खामुद खानोभले हस्ताक्षर गर्नुभयो। देशभरका 20 नगरपालिकामा समुदाय मार्फत व्यवस्थित खानेपानी तथा सरसफाई कार्यक्रम अघि बढाउन एडीबीको ऋण उपयोग हुने अर्थ मन्त्रालयले जनाएको छ। यस्तै विद्युत प्रसारण लाइनको क्षमता विस्तार, वितरण प्रणाली सुधार र विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धिका लागि सहयोग रकम परिचालन हुने अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाली स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। हिजो दोहोरो अङ्कले घटेको नेप्से परिसूचक आज 6.8 अङ्कले घटेर 1159.82 अङ्कमा पुगेको हो। कारोबार भएका वित्त बाहेक बाँकी 9वटा समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 30 करोड 85 लाख रुपियाँ बराबरका 9,91,730 किता शेयर किनबेच भएको नेपाली स्टक एक्सचेन्जले जनाएको छ। एनएमबी बैंक ले सबैभन्दा धेरै 2 करोड 27 लाख बढीको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। न्युजिल्यान्डको स्टेवार्ड द्वीप स्थित समुद्री तटमा 145वटा पाइलट व्हेल मृत फेला परेका छन्। मेसन बेको समुद्र तटमा ती व्हेल माछालाई मरेको अवस्थामा पदयात्रीले फेला पारेको बीबीसीले उल्लेख गरेको छ।
केही व्हेल जीवितै रहेको पाइएपछि पुनः पानीमा लगेर छोड्दा समेत बचाउन नसकिएको क्षेत्रीय संरक्षण विभागका अधिकारीहरूले बताएका छन्। पाइलट व्हेलका 2वटा बथान तटीय क्षेत्रमा 2 किलोमिटर दूरीसम्म छरिएको अवस्थामा फेला परेको बीबीसीले उल्लेख गरेको छ। समुद्री छालको प्रहार, दिशा बिराउनु, स्वास्थ्यमा समस्या तथा शिकारीको आक्रमणमा परि अलपत्र परेर उनीहरू मरेको हुन सक्ने आशंका गरिएको छ। गत साता मात्रै छुट्टै घटनामा 12वटा पिग्मी व्हेल र एउटा स्पर्म व्हेल न्युजिल्यान्डको समुद्री तटमा मृत फेला परेका थिए। संरक्षण विभागका अनुसार सो क्षेत्रमा हरेक वर्ष करिब 85 यस्ता घटनाहरू हुने गरेका छन्। एकैपटक ठूलो संख्यामा व्हेल माछा मर्दा समुद्री पर्यावरणमा ठूलो क्षति पुग्ने वातावरणविदहरू बताउँछन्। टर्कीको इस्तानबुलमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। प्रशिक्षण उडान गरिरहेको हेलिकप्टर आवासीय क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटनाको कारणबारे छानबिन भइरहेको स्थानीय प्रशासनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। सीएमजी संकटा क्लब विरुद्ध गोलको वर्षा गर्दै नेपाली सेनाको त्रिभुवन आर्मी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लीगको शीर्ष स्थानमा उक्लिएको छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले संकटालाई 5-1 को फराकिलो अन्तरमा हरायो। आर्मीको जितमा टेकबहादुर बुढाथोकीले 2 गोल गरे। त्यस्तै भरत खवास, सन्तोष तामाङ र दिनेश हेन्जनले 1-1 गोल गरे। संकटाका विदेशी खेलाडी म्याक्सवेल एलोनको नाममा 1 गोल रह्यो। लीगमा तेस्रो जित दर्ता गरेको आर्मीको 10 अङ्क भएको छ। सोही मैदानमा भएको अर्को खेलमा न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तरले पराजित गर्दै रुसलान 3 स्टार तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 3 स्टारले 4 खेलबाट 9 अङ्क जोडेको छ। 3 स्टारको जितमा रञ्जित धिमाल र अजय मार्टिनले गोल गरे। आजै काठमाडौँको हलचोक स्थित एपीएफ मैदानमा नेपाल पुलिसले च्यासल युथ क्लबलाई 2-0 ले नै हरायो। पुलिसको जितमा रवि पासवान र भरत शाहले गोल गरे। आजको हारपछि समान 9 अङ्क भए पनि संकटा तालिकाको चौथो स्थानमा छ। 1 खेल कम खेलेको सिग्नेचर मनाङ मर्स्याङदी 9 अङ्कमा तेस्रो स्थानमा छ। लीगमा भोलि ब्रिगेड बोइज र सरस्वती युथ क्लब तथा मनाङ मर्स्याङदी र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल 7 बाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्। मनमोहन कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको पहिलो संस्करण आगामी पुस तेस्रो साता सुनसरीमा हुने भएको छ। आयोजक शान्तिदीप नेपाल र इनरुवा नगरपालिकाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 21 देखि माघ 7 गतेसम्म चल्ने जानकारी दिएको हो। सुनसरीको इनरुवा रङ्गशालामा हुने प्रतियोगितामा 3 विभागीय 7 प्रदेश, एउटा स्थानीय र विदेशी करिब 12 टोली सहभागी हुने कार्यक्रम संयोजक विप्लव घोषले जानकारी दिए। प्रतियोगिताको विजेताले 4,10,000 र उपविजेताले 2,10,000 रुपियाँ प्राप्त गर्नेछन्। फाइनलमा पुग्ने अन्य 2 टोलीले 25,000 रुपियाँ हात पार्नेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाडीले 51,000, उत्कृष्ट बलर र ब्याट्सम्यानले 20,100 र उदयमान खेलाडीले 10,000 रुपियाँ पाउने आयोजकले जनाएको छ। नक्सल बक्सिङ क्लबले प्रथम नोभिस राष्ट्रिय बक्सिङ प्रतियोगिताको उपाधि उचालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा भएको प्रतियोगितामा नक्सलले 4 स्वर्ण र 6 रजत पदक हात पार्दै उपाधि जितेको हो। 2 स्वर्ण हात पारेको काठमाडौँ बक्सिङ क्लब दोस्रो भयो। अन्डर 19 तर्फ नक्सलकी रमिता श्रेष्ठ र मकवानपुरका जमिन पाखरिन तथा 24 वर्ष मुनिको महिलातर्फ अल्फाकी लक्ष्मी मगर र पुरुषतर्फ काठमाडौँ बक्सिङ क्लबका दिनेश राई उत्कृष्ट खेलाडी भन्दै जनहित 10,000 रुपियाँ हात पारे। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी केसु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।